ॐ नमः शिवाय। प्रस्तुत छ 2079 साल श्रावण 23 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल श्रावण 23 गते सोमबार, तदनुसार ईस्वी सन् 2022 अगस्त 8 तारिक नलनाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चान्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुला अथवा एकादशी तिथि अपराह्न 5:04 त्यसपछि द्वादशी तिथि रहनेछ। ज्येष्ठा नक्षत्र पूर्वाह्न 11:44 त्यसपछि मूल नक्षत्र रहनेछ। वैद्युति योग राति 2 बजेसम्म, त्यसपछि विष्कुम्भ योग रहनेछ। वाणिज्यकरण बिहान 6:14 त्यसपछि विष्टिकरण अपराह्न 5:04 अन्तिममा भवकरण रहनेछ। आजको ग्रह गोचर आज वृश्चिक राशिमा चन्द्रमा पूर्वाह्न 11:44 त्यसपछि धनु राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा पद्मयोग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ्गरातो, वार्सुल पूर्व, योगनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि पूर्वाह्न 11:44 त्यसपछि धनु राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:30 हुनेछ। सूर्यास्त साँझ 6:47 हुनेछ। आजको व्रतचाड पर्वहरूमा आज पुत्रदा एकादशी व्रत रहेको छ र सोमबार पनि रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु बिहान 7:11 देखि बिहान 8:51 वायव्य दिशामा हुनेछ। यमघण्टा पूर्वाह्न 10:30 देखि मध्याह्न 12:10 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृतबार बेला बिहान 5:31 देखि बिहान 7:11 रहेको छ। शुभबार बेला बिहान 8:51 देखि पूर्वाह्न 10:30 रहनेछ। आज लाभबार बेला दिउँसो 3:30 देखि अपराह्न 5:10 रहेको छ। अमृतबार बेला अपराह्न 5:10 देखि साँझ 6:49 रहेको छ। आज यात्राका लागि पश्चिम उत्तर दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्योदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज मध्याह्नसम्मको समय मेहनतले केही भौतिक सुख सुविधा जुटाउन सकिए पनि सामान्य काम कार्यको क्षेत्रमा बाधा अल्झनहरू नहोला भन्न सकिन्न। आज समयप्रति थोरै सजग रहेर बढ्ने कोसिस गर्नु चाहिँ राम्रो हुनेछ। आज आध्यात्मिक आस्थाका साथ दिनको सुरुवात गरेर बढ्दा तपाईँको दिन राम्रो बन्न सक्छ। आज योजनाहरू केही बन्न सक्छन्। पूर्ण रूपमा योजनामा अगाडि बढ्न केही गाह्रो परिस्थिति बनिन सक्ने दिन पनि हो। तर पनि तपाईँका काम कार्यहरू ठप्प छन् भने ती काम कार्यहरूलाई अगाडि बढाउने कोसिस गर्दा केही हदसम्म अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। किनभने आज मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईँका लागि क्रमशः समस्याहरूमा सुधार हुँदै जान सक्ने, तपाईँका केही अपुरा काम कार्यहरूलाई अगाडि बढाउन सक्ने, आज केही खुसी अनुभव गर्दै बढ्न सक्ने समय पनि रहेको छ। थोरै मानसिक शान्तिको क्षेत्रमा अगाडि बढ्नु राम्रो
राम्रो हुनेछ भने कुनै समस्याको तनाव लिनुको सट्टा तपाईँले शान्तिपूर्वक समाधानको बाटो खोज्दै गर्दाखेरि ती बाटोहरू प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज काम कार्यको नतिजा केही राम्रो बनाउनका लागि धैर्य भएर बढ्ने कोसिस पनि गर्नुहोला। मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईँको काम कार्यको क्षेत्रमा क्रमशः सुधार आउनेछ। भाग्यले क्रमशः रूपमा साथ दिनेछ। व्यावसायिक पक्षमा कारोबारहरू पुनः सुचारू हुन सक्छन्। कारोबारहरू राम्रो बन्दै जान सक्ने र आय इन्कममा पनि क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। आज तपाईँको विशेष साँझको समयमा केही उपलब्धिहरू हासिल पनि हुन सक्छन्। केही शुभ खबरहरू मिल्न सक्ने दिन पनि बन्नेछ। पारिवारिक आफन्तजनसँगको सम्बन्धमा कुनै पनि बाधा अडचनहरू थिए भने ती कुराहरूमा सुधार आउनेछ। आज तपाईँको प्रेम सम्बन्धको पक्षमा पनि एकअर्कालाई क्रमशः बुझेर बढ्न सक्ने दिन हो। आज तपाईँको स्वास्थ्यमा सुधार आउनेछ भने विद्यार्थी वर्गहरूका लागि पनि पढाइमा क्रमशः राम्रो हुँदै जान सक्ने समय बन्नेछ। आजका लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान। ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। टोरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज मध्याह्नसम्मको समय राम्रो नै देखिन्छ। आज काम कार्य व्यावसायिक आर्थिक पक्षमा कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने मध्याह्नसम्मको समयमा गर्नु राम्रो हुनेछ। दिनचर्या केही राम्रो पनि बन्न सक्ने वा केही राम्रो कुराका साथ दिनको सुरुवात हुन सक्ने दिन पनि हो। आज कर्मचारी कामदार वर्ग का लागि काम कार्यको क्षेत्रमा केही अपुरा कार्यहरूलाई पूरा गर्न सक्ने दिन बन्नेछ। आफ्ना समस्याहरूलाई समाधान गर्न सक्ने दिन हो भने कार्यभारमा पनि केही सहजपनको अनुभूति गर्न सक्ने समय बन्नेछ। छोटो समयमा उपलब्धि हासिल गर्न सक्ने समय हो। सहयोगीहरूले पनि साथ दिन सक्ने समय बन्नेछ। आज केही प्रशंसनीय कामहरू पनि बन्न सक्छ। आज सवारी साधनको उपयोग गर्न सक्ने दिन हो। अतिथिको रूपमा सेवा सत्कारमा कतै सहभागी पनि हुन सकिन्छ। सौखी चाहनाले गर्दाखेरि आवश्यक केही भौतिक वस्तुहरू जुटाउनको लागि तपाईँ लागि पर्न सक्ने समय पनि बन्नेछ। आज मध्याह्नसम्मको समय व्यावसायिक पक्षहरूमा पनि राम्रो नै रहन सक्ने वातावरण अनुरूप हुन सक्ने दिन पनि रहेको छ। तर मध्याह्न पछिको समय चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि क्रमशः शरीरमा केही आलसीपन महसुस गर्न सक्ने समय बन्नेछ भने काम कार्यको क्षेत्रमा सानातिना झन्झटहरू आइपर्न सक्छन्। सोचे अनुसार मन खुसी नरहन सक्छ र व्यावसायिक पक्षमा पनि कुनै कारोबार गर्दै हुनुहुन्छ भने तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्नेछ। कतै काम गर्दै जाँदाखेरि केही सानातिना गल्तीहरू भइदिन सक्छन्। अरूले अब्जस लगाउन सक्छन्। साँझको समयपछि ठुला कारोबारहरू नगरेको नै जाति हुनेछ। यी कुराहरूमा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज पारिवारिक सम्बन्धको पक्षमा साँझको समयपछि सानातिना विवादहरू आइपर्न सक्छन् कि सजग रहनुहोला। प्रेम र वैवाहिक सम्बन्धको पक्ष मध्यम रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज स्वास्थ्य खानपिनका कुरामा थोरै सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। समग्रमा तपाईँका लागि मध्याह्न पछिको समय त्यति राम्रो देखिँदैन। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी। ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक नै बन्नेछ। आज तपाईँले कुनै पनि गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। तपाईँ राजनीति क्षेत्रमा हुनुहुन्छ, सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही नेतृत्वदायी भूमिकालाई वहन गर्न सक्ने समय बन्नेछ। आज कर्मचारी कामदार वर्गहरूका लागि जोस जाँगर बढ्न सक्ने, कामप्रतिको
रुचि र सफलता प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। यदि कुनै पनि होडबाजीमा सामेल हुँदै हुनुहुन्छ भने सफलता मिल्न सक्ने समय बन्नेछ। अवसरहरूमा अग्रसर रहन सक्ने समय पनि हो। आज तपाईँका कुनै असल मित्रजनहरूबाट केही साथ सहयोग, हौसला, सरसल्लाह, सुझाव प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। विदेशमा रहेर काम गर्नेहरूका लागि आज तपाईँको योजना अनुसारका कामहरू बन्दै जान सक्ने दिन पनि हो। प्रतिस्पर्धामा उत्रनु परे तापनि बुद्धिको उपयोगले कार्यमा सफलता मिल्दै जान सक्ने समय बन्नेछ। स्रोत साधन जुट्न सक्ने दिन हो। काम कार्यमा अगाडि बढ्न सक्ने समय बन्नेछ भने उत्साहजनक प्रतिफलले केही हौसला जगाउन सक्ने समय पनि बन्नेछ। आजको दिनमा सामान्य कार्य जटिलतामा नआत्तिकन धैर्य भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। मध्याह्न पछिको समयमा व्यावसायिक पक्षमा दैनिकी आय इन्कम पक्षमा केही सुधार, केही राम्रो महसुस गर्दै बढ्न सक्ने समय हो। केही महत्त्वपूर्ण निर्णय वा कार्यहरू बन्न सक्छन्। आज केही मनोरञ्जनात्मक कार्यतिर पनि मन जान सक्ने साँझको समयमा देखिन्छ भने आज तपाईँको पारिवारिक सम्बन्धको पक्षमा हेर्दै गर्दा एकअर्कामा मेलमिलापपूर्ण वातावरण सिर्जना हुन सक्ने समय बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धमा सुखदपनको अनुभूति गर्न सक्ने दिन हो भने आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा क्रमशः राम्रो नै देखिन्छ। आफू पनि मेहनती भएर बढ्ने कोसिस गर्दा अझ राम्रो बन्नेछ। स्वास्थ्य खानपिनले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष आज अनुकूल रहन सक्ने दिन हो। समग्रमा तपाईँका लागि आजको दिन लाभदायी नै देखिन्छ। थोरै रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नुहोला। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव। ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर, कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आध्यात्मिक आस्थाका साथ धार्मिक कार्यबाट दैनिकी जीवनचर्या सुरु गरेर अगाडि बढ्दा दिन राम्रो बन्नेछ। आज काम कार्यको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने दिन पनि हो। आफैमा उत्साहितपन बढ्न सक्ने समय रहेको छ। थकानहरू बिर्सिन सक्ने दिन बन्नेछ भने आज कामदार वर्गहरूका लागि मेहनतले नै अनुकूल परिणामहरू प्राप्त गर्न सक्ने दिन बन्नेछ। बौद्धिकपन बढ्न सक्ने दिन हो भने आज सामाजिक सङ्गठनहरूका लागि वा कुनै पनि धार्मिक कार्यहरूका लागि केही हदसम्म सहयोग गर्न सक्ने, मन खुसी रहन सक्ने दिन बन्नेछ। आज मेहनती स्वभावले गर्दाखेरि सम्मान प्राप्त गर्न सक्ने दिन पनि बन्न सक्छ। सुख अनुभूतिका लागि दैनिकी जीवनचर्याबाट थोरै ब्रेक लिने कोसिस गर्दा राम्रो हुनेछ। आज जिम्मेवारीहरूलाई पनि पुरा गर्दै बढ्नुपर्ने वा सही व्यवस्थापन गरेर बढ्न सक्ने दिन हो भने आज सामाजिक समारोह वा कुनै पनि मनोरञ्जनको क्षेत्रमा पनि सरिक हुन सक्ने दिन बन्नेछ। आज शरीरमा फुर्तीपनको अनुभूति गर्न सक्ने दिन हो भने प्रतिफल राम्रो मिल्नाले कार्यप्रतिको लगनशीलतापन बढ्नेछ। आज मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि आफैमा हिम्मत, साहस, पराक्रम बढ्न सक्ने र साथै थोरै रिस आवेग चाहिँ बढ्न सक्छ। त्यो कुरालाई तपाईँले कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज व्यवसाय वर्गहरूका लागि व्यावसायिक पक्ष सकारात्मक नै देखिन्छ। कारोबारहरू सकारात्मक रूपमा अगाडि बढ्नेछन् भने आज अधुरा अपुरा कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सकिने समय बन्नेछ। आज विशेष साथीभाइहरूसँग पनि केही नजिकपन बढ्न सक्ने समय बन्नेछ। सामाजिक नेतृत्वदायी भूमिकामा अगाडि बढ्न सक्ने दिन हो भने आज तपाईँको पारिवारिक सम्बन्धको पक्षमा एकअर्कामा सकारात्मक भावनाको विकास हुनेछ। आज प्रेम र वैवाहिक सम्बन्धको पक्ष पनि सकारात्मक नै देखिन्छ। एकअर्कामा साथ सहयोगका साथ बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक देखिन्छ। सृजनात्मक क्षमता बढ्न सक्ने दिन हो भने स्वास्थ्य पक्ष अनुकूल रहनेछ। समग्रमा तपाईँका लागि दिन राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी। ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लियो, सिंह राशि। सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँका लागि मध्याह्नसम्मको समय चाहिँ मध्यम नै रहेको छ। काम कार्य गर्दा कुनै पनि कारोबारहरू गर्दाखेरि थोरै सोच विचार गरेर अगाडि बढ्नु राम्रो हुनेछ। कुनै पनि कुरामा धेरै हडबडी भने नगर्नुहोला। धैर्यताका साथ बढ्दा अवसरहरू प्राप्त गर्न सक्ने, कार्यहरू बन्न सक्ने दिन पनि बन्नेछ। आज केही काम कार्य
सम्बन्धी नयाँ अवसरहरूले आर्थिक स्थितिमा केही सुधारका लागि सपोर्ट पुग्न सक्ने दिन पनि बन्नेछ। आज थोरै मध्याह्नसम्मको समय जोस जागरमा कमी, थोरै आलसीपनको महसुस पनि गर्न सक्ने दिन पनि रहेको छ। आज विश्वास दिलाउनेहरूले चाहिँ केही धोका दिन सक्छन् कि त्यो कुरामा थोरै सजग रहेर बढ्नुहोला। आज आध्यात्मिक आस्थाका साथ तपाईँ अगाडि बढ्नुहुन्छ भने दिनचर्या सहज रूपमा अगाडि बढ्नेछ। आज कर्मचारी, कामदार वर्गहरूका लागि काम कार्यको क्षेत्रमा आज तपाईँले धैर्यताका साथ सबै बुद्धिपूर्वक अगाडि बढ्नु भएमा केही सफलता प्राप्त गर्न सक्ने समय पनि हो। तपाईँ साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँका रोकिएका काम कार्यहरूलाई पनि अगाडि बढाउन सक्ने समय बन्नेछ। कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ काम कार्य व्यावसायिक आर्थिक पक्षमा भने विशेष मध्याह्न पछिको समय तपाईँका लागि लाभदायी देखिन्छ। आज मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि आज आफैमा सृजनात्मक क्षमता बढ्दै जान सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा भएका समस्या तनावहरूमा क्रमशः सुधार हुँदै जान सक्ने, व्यावसायिक केही लाभ प्राप्त गर्न सक्ने, दैनिकीय आय इन्कम पक्षमा पनि क्रमशः सुधार गर्दै जान सक्ने समय बन्नेछ र केही खुसी अनुभूति गर्न सक्ने समय हो। पारिवारिक सम्बन्धको पक्षमा सामान्य मनमुटावहरू थिए भने पनि आज सुधार ल्याउन सकिने दिन बन्नेछ। आज प्रेम सम्बन्धको पक्षमा पनि सुधार आउन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि मनमा स्थिरता पनि बढ्नेछ भने आज तपाईँको स्वास्थ्य पक्षमा स्वास्थ्य खानपिनका कुराहरूले गर्दाखेरि केही सुधारको महसुस गर्दै बढ्न सक्ने समय बन्नेछ। समग्रमा तपाईँका लागि मध्याह्न पछिको समय लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी ओम दुर्गाय नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज मेहनतले केही नाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज मध्याह्नसम्मको समय तपाईँका लागि ग्रह गोचरको प्रभाव सकारात्मक नै देखिन्छ। त्यसैले कुनै काम कार्य सम्बन्धी महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ, व्यावसायिक वा आर्थिक पक्षमा महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने मध्याह्नसम्मको समय तपाईँका लागि सकारात्मक बन्नेछ। आज कर्मचारी कामदार वर्गहरूका लागि कार्यप्रतिको प्रतिफल प्राप्त गर्न सक्ने दिन बन्नेछ। मेहनतले केही राम्रा कामहरू सम्पादन गर्दै बढ्न सक्ने समय हो। शुभचिन्तकहरूबाट सरसल्लाह सुझावहरू शिरोधार्य गरेर बढ्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। आज सामाजिक काम कार्यको क्षेत्रमा केही सहयोगको अवसरहरू प्राप्त गर्न सक्ने समय बन्नेछ। विदेशमा रहेर काम गर्नेहरूका लागि पनि आज तपाईँका योजना अनुसार काम कार्यहरू अगाडि बढ्न सक्ने समय हो। कतै खेलकुदका क्षेत्रहरूमा पनि सहभागी हुन सक्ने दिन बन्नेछ भने आज तपाईँको सम्पत्ति सम्बन्धी कुनै महत्त्वपूर्ण कार्यहरू अपुरा छन् भने ती कार्यहरूलाई पनि पुरा गर्नका लागि दिन सकारात्मक नै देखिन्छ। कृषि चौपाय दोपायको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ भने विशेष तपाईँले मनलाई स्थिर गरेर समयको ख्याल गरेर बढ्नु राम्रो हुनेछ। आज मध्याह्न पछिको समयमा चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि थोरै मनमा दोधारपनको अनुभूति हुन सक्ने, कुनै निर्णय गर्ने कुराहरूमा पछि पर्न सकिन्छ। काम कार्यको क्षेत्रमा सामान्य बाधा अल्झनहरू महसुस गर्न सक्ने दिन भन्ने छ भने आज विशेष व्यवसायी वर्गहरूका लागि साँझको समयपछि ठुला कारोबार गर्दा विशेष ध्यान दिएर बढ्नुपर्ने समय छ। सानातिना गल्तीहरू पनि भइदिन सक्छन्, यी कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक सम्बन्धको पक्ष मध्यम रूपमा अगाडि बढ्नेछ। प्रेम सम्बन्धको पक्ष भने सामान्य राम्रो नै देखिन्छ भने आज विद्यार्थी वर्गहरूका लागि क्रमशः आलसीपन महसुस गर्न सक्ने दिन हो भने स्वास्थ्य खानपिनका कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय पनि बन्नेछ। समग्रमा मध्याह्न पछिको समय तपाईँका लागि त्यति राम्रो देखिँदैन, त्यसैले सजग रहेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक भगवान ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ
लिब्रा तुला राशि। तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक बन्नेछ। आज केही प्रशंसनीय कामहरू बन्न सक्ने दिन हो भने भोलिमा सकारात्मक प्रभावले गर्दाखेरि अरूको मन जित्न सकिन्छ र आर्थिकमा केही सुधार आउन सक्ने वा आर्थिक सङ्ग्रहको केही अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। आज सुरु गरेका काम कार्यहरूलाई समापन गर्दै बढ्न सक्ने दिन हो। सठिक समयमा सही निर्णय लिएर बढ्न सक्ने दिन बन्नेछ। तपाईँको कुल कुटुम्बसँगको सम्बन्धको पक्षमा सामान्य बाधा नै थियो भने त्यो कुरामा सुधार आउन सक्ने दिन पनि हो र आज केही शुभचिन्तकहरूको साथ सहयोग मिल्न सक्छ। केही कारोबारहरू बन्न सक्ने दिन हो भने आज तपाईँको सकारात्मक सोचले गर्दाखेरि सकारात्मक बाटोमा अगाडि बढ्न सक्ने दिन हो। सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही मान सम्मानमूलक काम कार्यहरू बन्न सक्छन्। आज विशेष कार्य वातावरणमा सकारात्मक अनुभूति गर्न सक्ने समय रहेको छ। आफन्त परिवारजनहरूबाट पनि साथ सहयोग मिल्न सक्ने दिन हो भने मध्याह्न पछिको समयमा भने आफैमा केही हिम्मत साहस जोस जाँगर पराक्रम बढ्न सक्ने समय रहेको छ। परिवार बीचसँग केही नजिकपन बढ्न सक्ने दिन पनि हो भने व्यवसायी वर्गहरूका लागि विशेष कारोबारहरू सकारात्मक रूपमा अगाडि बढ्नेछन्। दैनिकीय आय इन्कम पक्ष सकारात्मक रहनेछ। अपुरा कार्यहरूलाई पनि पुरा गर्दै बढ्न सकिने समय बन्नेछ। सामान्य कठिनाइको अनुभूति भने हुन सक्ने दिन हो। आज आध्यात्मिक आस्थाका साथ बढ्नुहुन्छ भने दिनलाई अझ राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। साथीभाइहरूसँग पनि नजिकपन बढ्न सक्ने दिन हो भने आज विशेष तपाईँको पारिवारिक सम्बन्धको पक्षमा नजिकपन बढ्नेछ। आज प्रेम र वैवाहिक सम्बन्धको पक्षमा एकअर्कामा आत्मीयतापनको महसुस गर्न सक्ने सहयोगी भावना बढ्न सक्ने दिन हो भने आज विशेष तपाईँको पढाइ पक्षमा पनि सुधार आउनेछ। आफैमा जोस सागर बढ्दै जान सक्ने दिन हो। स्वास्थ्यमा कुनै समस्याहरू थिए भने पनि सुधार आउन सक्ने समय बन्नेछ। समग्रमा तपाईँका लागि दिन सकारात्मक नै देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी। ओम चन्द्रघण्टाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँका लागि दिन सकारात्मक बन्नेछ। आज केही लगनशीलतापनले गर्दाखेरि उपलब्धिका स्रोतहरू पहिल्याउन सक्ने दिन पनि हो। आज र पनि धेरै भाग्यमा निर्भर हुनुभन्दा पनि कर्ममा विश्वास गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आध्यात्मिक आस्था बढ्न सक्ने दिन हो भने महत्त्वपूर्ण कुनै पनि कार्यहरू अपुरै छन् भने ती कार्यहरूलाई समयमै पुरा गर्ने कोसिस गर्दा राम्रो हुनेछ। केही नयाँ अवसरहरूको खोजी गर्ने समय त हो तर तात्कालिक फाइदा भने मध्यम रूपमा रहनेछ। आज तपाईँले थोरै बोलीमा ध्यान दिनुपर्नेछ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य लक्ष्यतिर अग्रसर हुने कोसिस गर्दा फाइदा पुग्न सक्ने दिन पनि बन्नेछ। विशेष आफ्ना योजनाहरूलाई थोरै गोप्य राखेर बढ्नु राम्रो हुनेछ। काम कार्य व्यावसायिक आर्थिक पक्षमा कुनै पनि कुरामा हतारमा निर्णय नलिनुहोला। आज धैर्यपूर्वक बढ्नुपर्ने समय रहेको छ। आज हौसिएर काम गर्दा चाहिँ बिग्रिन सक्ने दिन हो तर अन्य पक्षमा सकारात्मक नै देखिन्छ। हातमा आएको रकम कतै अरूका लागि खर्चिनुपर्ने अवस्थाहरू आइपर्न सक्छन् कि त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईँ व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने व्यावसायिक पक्ष सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो भने पहिले गरेका लगानीहरूबाट केही फाइदा पुग्न सक्ने समय रहेको छ। भोलिका लागि अझ राम्रो योजनाहरू बन्न सक्ने दिन हो। मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि आफन्त परिवारजनहरूबाट साथ सहयोग मिल्न सक्ने समय बन्नेछ। व्यावसायिक पक्षमा केही सुधार हुँदै जान सक्ने दिन हो। कतै आर्थिक पक्षका चिन्ताका विषयहरू केही हटेर जान सक्ने दिन पनि बन्नेछ भने आफ्ना साथीभाइहरूसँग छरछिमेकसँग पनि नजिकपन बढ्न सक्ने दिन बन्नेछ। आजका लागि विशेष गरेर पारिवारिक सम्बन्धको पक्षमा सुधार आउन सक्ने सकारात्मक भावनाको विकास हुन सक्ने दिन हो भने प्रेम र वैवाहिक सम्बन्धमा पनि एकअर्कालाई बुझेर बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि साँझको समयपछि बौद्धिकपन बढ्न सक्ने दिन हो भने तपाईँको स्वास्थ्य पक्षमा सुधार आउनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव
भगवान शिव ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन सेजिटेरियस धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष तपाईँको महत्त्वकाङ्क्षी कुनै पनि योजनाहरू अड्किएर बसेका छन् भने ती योजनाहरूलाई अगाडि बढाउन सक्ने समय बन्नेछ। आज कुनै पनि काम कार्यको क्षेत्रमा राम्रो सफलताका लागि केही राम्रो व्यक्तिको मार्गदर्शन सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्नेछ। तपाईँका केही टाढाका मित्रजनहरूसँग वार्तालाप वा केही भेटघाटको अवसरहरू जुट्न सक्ने दिन हो र केही यात्राहरू पनि हुन सक्ने समय बन्नेछ। कतै तपाईँको रकम सरसापटमा गएको छ भने त्यो रकमलाई तपाईँले रिटर्न लिन सक्ने समय बन्नेछ। तपाईँका आँटेका केही काम कार्यहरूलाई पुरा गर्दै बन्न सक्ने दिन पनि हो। आज आय आम्दानी पक्षमा पनि क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ र आज मध्याह्नसम्मको समय प्रतिफल सामान्य नै रहे तापनि काम कार्यहरू ठप्प भने नहुन सक्छन्। त्यसैले धैर्यपूर्वक आफ्नो योजनाहरूलाई अगाडि बढाउने कोसिस गर्दा क्रमशः लाभ प्राप्त गर्दै बन्न सक्ने समय रहेको छ। तर मध्याह्नसम्मको समय कुनै महत्त्वपूर्ण निर्णय गर्दाखेरि तपाईँले विशेष आफूभन्दा ठुला व्यक्तिको सरसल्लाहका साथ अगाडि बढ्नु राम्रो हुनेछ। मध्याह्न पछिको समयमा चन्द्रगोचरले राशि परिवर्तन गर्ने हुँदाखेरि तपाईँको काम कार्यको क्षेत्रमा क्रमशः सुधार आउन सक्ने समय रहेको छ। चिन्ताका विषयहरू क्रमशः हटेर जानेछन् भने समाधानको बाटोहरू पनि तपाईँले पहिल्याउन सक्ने समय बन्नेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष सकारात्मक रूपमा अगाडि बढ्दै जान सक्ने दिन हो भने आज कारोबारहरू पनि क्रमशः सुधार हुनेछ। आज समस्याहरूबाट तपाईँ क्रमशः बाहिर फुत्कदै बढ्न सक्ने दिन बन्नेछ। आज साँझको समयपछि आफन्त परिवारजनहरूसँग पनि नजिकपन बढ्न सक्ने, एकअर्कामा सकारात्मक भावनाको विकास रहन सक्ने र वातावरण पनि सकारात्मक बन्दै जान सक्ने दिन बन्नेछ। प्रेम सम्बन्धको पक्षमा पनि सुधार आउन सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि पढाइमा मन जानेछ। स्वास्थ्यमा कुनै पनि समस्याहरू थिए भने ती स्वास्थ्य समस्याहरूमा सुधार क्रमशः हुँदै जान सक्ने दिन हो। समग्रमा तपाईँका लागि मध्याह्न पछिको समय अझ बढी राम्रो बन्दै जानेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव भगवान ओम श्रीवास्तवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज मध्याह्नसम्मको समय तपाईँका लागि सकारात्मक बन्नेछ। त्यसैले आफ्नो काम कार्यको क्षेत्रमा वा व्यावसायिक पक्षमा वा आर्थिक पक्षमा कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ वा कुनै पनि मिटिङको एटेन्ड गर्दै हुनुहुन्छ भने तपाईँले विशेष बिहानको समयलाई लिनु राम्रो हुनेछ। मध्याह्नसम्मको समयमै ती कार्यहरूलाई पुरा गरेर बढ्नु राम्रो हुनेछ। कुनै कारोबारहरूलाई तपाईँले विशेष समयमै पुरा गर्ने कोसिस गर्दा फाइदा लिन सक्ने समय हो। आज केही सामाजिक पदीय जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने समय बन्न सक्छ। दैनिकी जीवनचर्याको सुरुवात त सकारात्मक रूपमा नै रहन सक्ने दिन हो। कुनै धार्मिक कार्यहरूमा, सांस्कृतिक कार्यहरूमा पनि अभिरुचि बढ्न सक्ने समय बन्नेछ। मनले चिताए अनुसारका केही कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन हो भने आज काम कार्यलाई लिएर केही नयाँ परियोजनाहरू बन्न त सक्छन् तर ती परियोजनाहरू सहज रूपमा अगाडि बढ्न भने केही गाह्रो परिस्थिति बनिदिन सक्ने दिन रहेको छ। तपाईँको प्रयासले केही थोरै समयमा महत्त्वपूर्ण कार्य अपुरा कार्यहरूलाई पनि पुरा गर्न सक्ने समय बन्नेछ। आज कृषि चौपाया दोपायाको क्षेत्रमा हुनेहरूका लागि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। मध्याह्नसम्मको समय कार्य वातावरणमा केही सकारात्मक अनुभूति गर्न सक्ने दिन रहेको छ। आज केही लाभ प्राप्त भए तापनि आकस्मिक रूपमा केही खर्च बढिदिन सक्ने वा खर्चको बाटो पनि तयार हुँदै गरेको अवस्था पनि देखिन्छ। ईर्ष्या गर्ने व्यक्तिहरू पछि लाग्न सक्छन्, थोरै सजग रहनुहोला। मध्याह्न पछिको समय तपाईँले विशेष ध्यान दिनुपर्नेछ। कारोबार गर्दा ध्यान दिनु, सानातिना गल्तीहरू भइदिन सक्छन्। काम कार्यको क्षेत्रमा केही अनावश्यक झन्झट वा समस्याहरू निम्तिन सक्ने दिन बन्नेछ। त्यसैले यी कुराहरूमा विशेष ख्याल गरेर बढ्नुपर्नेछ। पारिवारिक सम्बन्धको पक्षमा आज नै त्यस्तो पूर्ण रूपमा नकारात्मक समस्याहरू नआउला र पनि थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोस्। आज प्रेम र वैवाहिक सम्बन्धको पक्ष मध्यम रूपमा अगाडि बढ्नेछ। स्वास्थ्य
स्वास्थ्य समस्याहरूमा भने तपाईँका लागि सामान्य खानपिनका कुरामा ध्यान दिनुहोस्। आज विद्यार्थी वर्गहरूले जोस जाँगर बढाएर अगाडि बढ्नुपर्ने समय बन्नेछ। समग्रमा तपाईँका लागि मध्याह्न पछिको समय भने त्यति राम्रो देखिँदैन। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्ट ग्रह गङ्गा माता, ओम गङ्गाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। एक्वारियस कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक बन्नेछ। तपाईँको सानो सानो प्रयासले पनि तपाईँका कार्यहरू बन्दै जान सक्ने दिन हो भने आज आफ्नो योजनाहरूलाई साकार पार्न सक्ने समय बन्नेछ। कार्य सफलताले मनमा खुसीको अनुभूति गर्न सक्ने दिन हो भने आज कार्य सम्बन्धी केही नयाँ सूचनाहरू प्राप्त गर्न सक्ने समय बन्नेछ। अवसरहरूलाई पहिल्याएर अगाडि बढ्ने कोसिस गर्दा फाइदा पुग्न सक्ने दिन पनि हो र काम कार्यको सिलसिलामा केही राम्रो व्यक्तिहरूसँग नजिक हुने अवसरहरू प्राप्त गर्न सक्ने समय बन्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ, राजनीति जीवनमा हुनुहुन्छ भने आज महत्त्वपूर्ण कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन हो। आज कृषि चौपाय दोपायको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको प्रोफेसन सम्बन्धी केही महत्त्वपूर्ण निर्णय लिएर बढ्न सक्ने दिन पनि हो। आज कार्य जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। कार्य वातावरणमा सकारात्मक अनुभूति गर्न सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि पनि आज तपाईँको व्यावसायिक पक्षमा भएका समस्याहरूलाई समाधान गर्दै बढ्न सकिने समय रहेको छ। केही लगानीका अवसरहरू पनि जुट्न सक्छन्। आजको दिनमा विशेष गरेर मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका इच्छाएका वस्तुहरू प्राप्त गर्न सक्ने वा तपाईँको महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउन सक्ने दिन बन्नेछ। आर्थिक पक्षमा केही हदसम्म सुधार गर्दै बढ्न सक्ने, तपाईँका कुनै पनि अपुरा कारोबारहरूलाई तपाईँले मिलाएर अगाडि बढ्न सक्ने समय रहेको छ र घरका ठुला व्यक्तिहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। पारिवारिक सम्बन्धको पक्ष तपाईँको सकारात्मक नै देखिन्छ भने आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ पक्षमा पनि सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो। साथीभाइबाट साथ सहयोग मिल्न सक्छ। तपाईँको स्वास्थ्य पक्षमा आज स्वास्थ्य अनुकूल अनुभूति गर्न सक्ने समय बन्नेछ। आजका लागि समग्रमा तपाईँको दिन राम्रो नै देखिन्छ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा, ओम नवदुर्गाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको योजनाहरूलाई केही पूरा गर्दै बढ्न सक्ने दिन हो। उन्नति पथमा तपाईँ अगाडि बढ्न सक्ने समय बन्नेछ र काम कार्यको क्षेत्रमा व्यावसायिक पक्षमा वा सामाजिक जिम्मेवारीहरूमा बुद्धि विवेकको सही सदुपयोग गरेर तपाईँ अग्रपङ्क्तिमा रहन सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा धैर्यताको केही प्रतिफल प्राप्त गर्न सक्ने, केही उपलब्धिका सूचनाहरू पनि प्राप्त गर्न सक्ने समय बन्नेछ। केही नयाँ कुरा सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा रुचि बढ्नेछ भने गरिब दीन दुखी का लागि आज केही सहयोगी भावना पनि बढ्न सक्ने समय रहेको छ। उपकारमूलक काम कार्यको क्षेत्रमा सहभागी हुन सक्ने दिन हो भने धार्मिक आस्थाका साथ दिनको सुरुवात गर्दाखेरि तपाईँको दिनचर्या सकारात्मक रूपमा अगाडि बढ्नेछ। आज केही तीर्थस्थलहरूको भ्रमण पनि हुन सक्छ। आज माङ्गलिक कार्यहरूमा संलग्न हुन सक्ने अवसर जुट्न सक्ने दिन हो भने आज घरायसी काम कार्यको क्षेत्रमा वा घरायसी वातावरणमा केही सकारात्मक अनुभूति गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने व्यावसायिक पक्षमा महत्त्वपूर्ण निर्णयहरू गरेर बढ्नका लागि दिन राम्रो, वा कुनै राम्रो क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन राम्रो बन्नेछ। पुराना साथीभाइहरूसँग केही भेटघाटको अवसरहरू जुट्न सक्छ। आज केही परोपकारमूलक कामहरू बन्न सक्छन्। आज व्यवसायी वर्गहरूका लागि सट्टापट्टाको कारोबारहरूलाई मिलाएर बढ्नका लागि पनि दिन राम्रो नै बन्नेछ भने आज मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा काम कार्य व्यावसायिक आर्थिक पक्षहरू सकारात्मक रूपमा नै अगाडि बढ्नेछन्। पारिवारिक जनसँग आज नजिकपन बढ्न सक्ने, केही साथ सहयोगपूर्ण भावनामा अगाडि बढ्न सक्ने दिन हो भने आज
प्रेम सम्बन्धको पक्षमा पनि सुमधुर भावनाको विकास हुनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइ सकारात्मक गतिमा अगाडि बढ्नेछ। तपाईँको स्वास्थ्य समस्याहरू थिए भने पनि आज सुधार आउन सक्ने दिन रहेको छ। आज आफैमा सकारात्मक भावनाको विकास हुन सक्ने तपाईँको सोच खोजले गर्दाखेरि जीवन सकारात्मक गतिमा अगाडि बढ्नेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण। ओम लक्ष्मीनारायणाभ्याम नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ सग्रिन चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफल विशेष चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।